फाइनल्ली गाइज हामी अहिले आधी डेस्टिनेसनमा पुगिसक्यौँ। अब यहाँनिर बसेर अलि अब चिया पान गरेर के हुन्छ के खाइन्छ। भ्यू त यस्तो दामी छ। अब आज त काठमाडौँतिर फर्किन सकिँदैन। अब आज चाहिँ हाम्रो बास आज नै चन्दनबारी नै होला जस्तो लागिरहेछ, किनकि अलि हिँड्नलाई अलि गाह्रो नै भइहाल्यो। खुट्टा त यस्तो दुखिरहेछ। अब कुरा नै के गर्नु छ। अब यो ठाउँ भनेको ठ्याक्कै चोलाङपाटी भयो। चोलाङपाटीदेखि हामीलाई चन्दनबारी पुग्न 1 आवर मेबी त्यति नै लाग्ला। अब त्यस्तै हो। अरू त राम्रै छ। भ्यूहरू त कस्तो दामी हो के, कुरै नगर्नु के। यस्तो राम्रो भ्यूमा त ओहो स्वर्गै आए जस्तो के, ठ्याक्कै कस्तो दामी भ्यू। अनि यो चोलाङपाटी भयो। त्यहाँनिर आर्मीको त्यो उनी रहेछ टिकट काउन्टर जस्तै भनौँ। अब त्यहाँनिर टिकट हेर्ने रहेछ। हाम्रो ठ्याक्कै उतानिर लाङटाङ नेसनल पार्कभित्र छिर्दाखेरि चाहिँ टिकट हेर्नु भएको थियो। टिकट काटेको थियौँ हामीहरूले। अनि ती टिकट हेरेर यहाँनिरदेखि अनि माथि पठाउने रहेछ। अरू त त्यस्तो खासै केही छैन। अलि गाह्रो भनेकै अलि गाह्रो पेज भनेको चाहिँ हाम्रो त्यही के नाम थियो अरे, लौरी विनायकको के भन्ने उकालो थियो। अलि त्यही हो गाह्रो भने। अरू त राम्रै थियो। आउँदाखेरि त यस्तो चिल भयो। उता नुहाएर त यस्तो आनन्द आयो कि कुरै नगर्नु के। यस्तो दामी भ्यू कुरै नगर्नु। यता त आउनै पर्छ एकचोटि अवश्य नै।